यशोदा भण्डारी घाँस काट्न हिँडेकी छिन्, गाई भैँसीको लागि होइन, माछाको लागि। माछालाई हाल्नु पर्छ नि, दिने घाँस हाल्नु पर्छ। ए हो र, घाँस काट्नु पर्छ भने त रमाइलो लाग्यो। कस्तो घाँस खान्छ? यो माछा घाँस ड्याम ड्याममा छ नि, कहीँबाट ल्याउनु पर्दैन, यही घाँस काट्दिन नि फेरि पलाउँछ। पोखरीको डिल शीतलमा बसेर 78 वर्षकी तारा कुमारी केराको पात टुक्र्याउँदै छिन् माछाकै लागि। हामी बपेरामा बास गर्दैनौँ खलकुरा, त्यस्तै हो यहाँ पनि। एकपट्टि खाइसकेपछि अर्कोपट्टि आउँछ। श्रीपति देवी चाहिँ थाल ठटाउँदै चोर भगाउँदै छिन्, माछा चोर्न आउने चोर चराहरू। बाराको कोल्वी नगरपालिकाको बोधवन गाउँ माछा पालेर सुखी भएको छ। सिङ्गोवडामै माछा नपाल्ने घर भेटाउने मुस्किल यो गाउँको नाम नै फेरिएको छ माछा गाउँ। चारकोसे झाडी छेउको यो गाउँ मधेसका अरू गाउँ जस्तै थियो। पहाडबाट बसाई सरेर आउनेहरू थिए, धान फलाउन माटोसँग मरी मेट्नेहरू थिए, उब्जनी भन्दा धेरै पसिना बग्थ्यो, निर्वाहमा मात्रै साटिएको परिश्रम थियो। यो त जङ्गल थियो हजुर, 22 सालमा यहाँ आएको हजुर, 22 सालदेखिको जङ्गल। हुन त सखुवाका मोटा खाबोमा अडिएका काठै काठका पुराना घरहरूले अझै पनि दशकौँ अगाडिको उही गाउँको तस्विर जोगाएर राखेका छन्। तर मान्छेका अनुहारका चमक फेरिएका छन्, थकित र निराश अनुहारहरू आजकल उज्याला भएका छन्। अहिले माछाले पुग्या छ हजुर, अलिअलि खानालाई सजिलो पनि छ। अब गाउँ त रमाइलो भइसक्यो नि हजुर, अब पहिला अब जङ्गल थियो, अहिले त सब बिग्रत भइसक्यो। कहाँ कहाँ 500 बिघा जमिन, कहाँ त 1-2 लाख कट्ठा भइसक्यो। 86 वर्षका वीरबहादुर भण्डारी 22 सालमा यो गाउँ आएका थिए। उनको जोस जाँगर अहिले पनि 22 वर्ष जत्तिकै छ। वीरबहादुरले चर्को घाममा खाली खुट्टा पैदलै हिँडेर हामीलाई गाउँ घुमाए अनि सुनाए आफ्नो कथा, आफ्नो गाउँकै कथा। यो चाहिँ तपाईँहरूको घर? यही हो, के गरेछु पनि, यो पनि छोडेर जानुपर्छ। तर कति राम्रो घर, के राम्रो। जुत्ता लाउनु पर्छ क्या हजुरलाई? होइन, नलगाउँ, किन लगाउने, यो त स्वार्थ हो। होइन, हामी जन्मिँदाखेरि त यो जुत्ता लाएर जन्मे होइन नि, मर्ने बेला नि सबै खोल्नुपर्छ, खोलेर अनि नाङ्गै पोल्छन् भने किन जुत्तै नलाई हिँड्ने बुवा हो। 87 वर्षमा नि यति टाढो हुनुहुँदो रहेछ, आफै खेतीमा पनि जानुहुन्छ? अब म आफैले गरिरहेको छु हजुर। अहिले तपाईँहरूको खेती भन्दा चाहिँ के हो त? अहिले धेर माछाहरू नै खेती छ, अनि धानहरू चाहिँ अलिक कमी नै छ, माछै धेरै छ हजुर। अनि काम चाहिँ हजुरले के गर्नुहुन्छ नि? म त काम त म जे पनि गर्छु हजुर, गाई भैँसी दुनी त्यो दही दुध नभए त मलाई हुँदै हुँदैन। 13 सालमा मेरो म श्रीनाथको हो मिलिटरी है, अहिले मेरो 3 पुस्ता भइसक्यो। मिलिटरी भने तपाईँ आर्मीमा हुनुहुन्थ्यो? त्यो अहिले छोराहरू नाति पलातीसम्म छोडा छैन हजुर, मिलिटरी आर्मीमै छन्। आर्मीमै छन्, अनि त्यो कारणले त्यही भएर तपाईँ यति धेरै अहिले पनि स्मार्ट तगडा हुनुभएको रहेछ। तगडा त के हजुर, म भात खाएर काँचो गहुँ आधा किलो खान्थेँ, गाउँलाई सोध्नुहोस्। अनि केही हुन्थेन के हुनु, अहिले पनि तपाईँको हजुरसँग अहिले जुदौँ, मसँग तपाईँ सक्नुहुन्छ, म त जुत्दिनँ बुवा।
कति रमाइलो बुवा तपाईको गाउँ यो ढलनगरिया घर अहिले सम्म नआएको भएर रमाइलो भएको के त्यही कारणले आज सपनाै मैले देखे अब हो र हो के मैले इन्द्रेनीमा मैले यहाँ ल्याउँछु भन्ने दाउ छ कि इन्द्रेनी हेर्नु आउला नि हजुर हजुर मैले त्यो हर्मेसे हेर्छु एउटा भागा सुन्नु पर्यो उसले बुवाको अब म भनिदिन्छु त मलाई चिन्ता गर्न आउँदैन है त यो कली धपक्क बली बाउको नली छोराको मुरली भनेको मतलब बुझ्नुहोस् नली भने के हो हजुरलाई थाहा छैन होला त्यो तमौ खान्छ बाउले अहिले छोराहरूले मुरली बनाइसक्यो कुरो बुझ्नु गाउना बने बोला ले रे कोइलिया त गाउना बने माजुरा बोले रुखको छारीमा बसेर गाउँका दिदीबहिनीहरू सरसल्लाह गर्दै थिए यहाँ पनि माछाकै कुराकानी रहेछ सबैजनाको पोखरी छ सबै धान रोपेर धानमा फाइदा भएन अनि पोखरी खन पोखरीमा माछा विकास गर्यो ठुलो भयो बेच्यो अनि त्यही भएर पैसा चाउर किन्यो दाल किन्यो तरकारी सबै थोक पऱ्यो ए पैसा आयो भने त सबै थोक आइहाल्छ अनि माछाबाट चाहिँ पैसा आउँछ माछैबाट त पैसा आउँछ विष्णुबहादुर मूली उही हो विष्णुबहादुरले माछा बनाएपछि विष्णुबहादुरको होस् अनखेर मात्रै हामी बनाउँछौँ भनेर अनि हाम्रो गाउँले बनाएको त्यहाँ खास गरेर विष्णुबहादुरले हो यो माछा पलान निकाले अनि हेरेर एकजनाको बिग्रियो भने सबै बिग्रिन्छ एकजना के हुँदो रहेछ भने बुझेर अनखेर सब गाउँभरिको मान्छेले माछा गाउँको कथामा विष्णुबहादुर थापाको कथा जोडिँदो रहेछ आफ्नो भागको डेढ बिघा बेतघारी फाँडेर विष्णुबहादुरले 38 सालतिरै माछा खेती सुरु गरेका रहेछन् गाउँले बिस्तारै विष्णुबहादुरलाई पछ्याएछन् विष्णुबहादुर अहिले परलोक भइसके त्यो व्यक्ति हजुरलाई म भनिहाल्छु त्यसले आएर जङ्गल फाँडे भएर बाउ चाहिँले नै डेढ बिघा जमिन दिइदियो विष्णुबहादुरलाई पुर्याउनु त्यो कथा जस्तो छ बेलगाडी थियो त्यो कारणले उसले पहिला यहाँ गाउँको माछा पोला नै उसले निकाले अहिले फोटो देख्नुहुन्छ त्यहाँ छ छ छ श्रीपति देवी रामलाई फर्किँदा भेट्ने भनेर हामी विष्णुबहादुरको घरतिर अघि लाग्यौँ भन्न जाने छैन बाबु मिलिटेरियन खाएँ है तर मैले हलदारको काम गरेँ कुरो हलदार मेजरहरूको ठग्ने बुद्धि आउँदैन कसैलाई मारौँ कसैलाई झटौँ यताउति त्यो मेरो यो छैन गाउँ कसरी हुन्छ कि म जस्तै अरू पनि धनी हुँ भन्नेमा मेरो ध्याउन्न छ बाबु 13 सालको मिलिटेरी हो है उहिले कहिले कहिलेको कुरो रहेछ उहिले नै बाबुहरू त जन्मिएको थिएन होला जन्मिन कमल थापा 2.5 वर्षको हुनुहुन्थ्यो 13 सालमा म अब त्यो कर्नेलको छोरा हामीहरूले च्यापेर त्यो बाटो काजमा हामीले भोक्टिनी पुर्याएर सेरलाई जिम्मा दिउँ सेरलाई जिम्मा दिएर अनि हामी काठमाडौँ गयौँ सेर भने मिलिटेरी नै हो कि अनि के अरे बुवा तपाईँ आउनुभयो कि तपाईँको बुवाहरू आउनु भएको म आफू एक्लै आएको अनि यो ठाउँमा यस्तो छ भनेर कसरी थाहा पाएर आउनुभयो त तपाईँ यहाँ बिघा तपाईँको 400 बिघाले जग्गा पाइन्छ भनेर त्यो सोचेर म तपाईँको अञ्चलधीलाई 20 बिघा जमिन हेटुँडाको 20,000 छोडेर यहाँ आएको
कुरो बन्धु माछा पोखरी नै हो यो पनि हैन यो माछा ल्याएर राख्ने ठाउँ के हो ए अहिले राखे छैन अब कहिले राख्छन् त भयो यहाँ यो अब राख्छ ट्यामट्याममा अब जसको पैसा छ उसले ल्याएर कारोबारै गर्छ नि भुरा ल्याएर ए होइन एक लाख दुई लाख पाउँछ त्यो मसिनो फुल मात्रैको त्यो फुल ल्याएर एउटै सर्वले कहिउँ खतम पारिदिन्छ त्यसको नि रखवारी हुनु पऱ्यो सर्पले खाइदिन्छ मुख पार बस्छ त्यो हरेर सबै मिल्छ त्यो लाखौँ बच्चा खायो एकैचोटि खाइदिन्छ पोखरै पोखरा भयो विकास भयो उस्तो विधि पोखरा भन्नुहुन्छ हामी चाहिँ पोखरी भन्दो रहेछौँ बुवाले पोखरा भन्नुहुन्छ हामी त पोखरा भने त ठाउँको नाम भन्थ्यौँ अनि बाबुबाजेले भनेको छ नि हजुर भात पाक्यो भनेर भात पाक्यो त खोले हुन्छ नि त चामल पाक्यो भन्नुपर्ने हो क्या नि ओ पोखरा भन्दा त एकैचोटि गयो पोखरा त्यो बोल्नुले अलि कुरा बाबुबाजेले गरेको थियो नि त हजुर त्यो कारणले अहिले चाहिँ खाना लाउन गाउँमा सबैलाई पुग्याछ पुग्याछ एकदम मान्छेले जस्तो भन्नु एक लाख नभेट्नु कोही पनि छैन भएको कुरो है अब यो मेरो यहाँ गरिब छ यो गाउँ भनेर त्यो तान्ने कुरा होइन यहाँ भएको कुरा तथ्य हुनु भयो अब उहाँ हुनुहुन्छ नि अहिले वार्डको अध्यक्ष वार्डको अध्यक्ष हो हामी तपाईँहरूको गाउँ डुल्न आएको आज ए हजुर माछा गाउँ बोधवन भनेर चर्चित भएको चाहिँ 2038 साल पछिको चाहिँ तपाईँको चाहिँ स्वर्गीय विष्णुबहादुर थापा उहाँको अब धेरै राम्रो पहिला तपाईँको पोखरी गराउने नै उयो तपाईँको पनि पोखरी छ होला हुनु पर्यो यो यहाँबाट उता अगाडि पोखरी हो लगभग मेम यहाँ 85% पोखरी भएको चाहिँ जहाँ कि यस्तो म पनि तपाईँको पोखरी खनिसक्यो अब है यो त पोखरी खन्न नलायक पोखरी जमिन हो यो तर पनि पोखरी खनिसक्यो हेर्ने कथा होइन म सर्च गरेर हेर्छु नि त हाम्रो गाउँमा पनि पाल्नु त्यसको लागि त धेरै धेरै धन्यवाद ल मेमलाई है हेर्नुहोस् अहिले यी रथ त बन्यो अब पोखरी पोखरीबाट माछा यतिकै झिक्न पाइयो गाडी लगेरै होइन दुई महिनामा आउँछ माछा हो के माछा पाइन्छ बुवा यो पोखरीमा अहिले कमान पनि भन्छ सिल्भर रौ नैनी यस्तै यस्तो हरेक कुरा सात थरीको माछा हुन्छ अनि चल्ने माछा चाहिँ कुन हो नि चल्ने र पोखरा फुटेर कुदिहाल्ने माछा चाहिँ सिल्भर त्यो माछाले बस्छ है अर्को रौ तल भुइँमा बस्छ त्यो माछाले बस्छ त्यो जान्छ अनि पैसा अलि धेरै आउने नै रौ रौ त्यो तल बस्ने एउटै पोखरीमा सबै खालको त्यो सातै थरी माछा नि राख्न मिल्छ त त्यो अनि आफ्नो आफ्नो तहमा बस्छन् नि हजुर हो आफ्नो तहमा त्यो तल बस्ने बिचमा बस्ने माथेडा बस्ने अनि त्यो खाना नि फेरि यो गरास खान्छ यो घाँस त्यो गरासले हगेको अरू माछाले खान्छ अनि बुवा तपाईँको आफ्नो चाहिँ कति छ माछा पोखरी मैले त अहिले त सकेँ हजुर हो उताबाट आएर मैले 18 बिगा जमिन किनेको थिएँ अहिले सबै छोराहरू पढाइयो यताउति गरियो है यताउति गर्दै खत्तम हो अहिले यति 8 बिगा जस्तो होला तर ईश्वर कृपाले 4 पैसा कसैको ऋण पनि गरेको छैन यो हो विष्णुबहादुर मेरो साथी हो उसले तपाईँ यो 6 जनासम्म किनेर उसले एउटा पोखरी बनायो दुनियाँ पैसा खर्च गरेर उसले बनायो मरे पनि गाउँलाई गुण लाउनु भयो ओ गुण त यही त नि उसको त्यहाँ फोटो हेर्नु न अनि बुवा तपाईँको आफ्नो चाहिँ अहिले कतिमा छ त पोखरी मेरो 4 बिगा जस्तो होला आधा अब ए ढोका उगार्नु त ए को छ लगाएको छ यताबाट खुल्ला हो सधैँ दैलो थुनेर मात्रै हुन्छ भने यसो राख्नु छ नि त को कता जानुभयो ए दुलै
खोइ को छ घरमा कोही छैन क्या हो बुवा ओ त्यहाँ हुनुहुन्छ जस्तो छ कता ओ त्यहाँ 24 घन्टा मर्न लागेको बेला नि के काम गरिरहेको हो बुवा नि त गर्नुहुन्छ अरे त त्यो त भर्खर हजुरहरूले तपाईँलाई खोजे नि घरमा खोज्न आयौँ अब यहाँतिर छ कहिले भेट्न नआएको मान्छे लिएर आयो क्या तपाईँलाई भेट्न टाढा भयो भनेर नमस्कार उहाँ काठमाडौँबाट आउनु भएको रहेछ विष्णुबहादुरकी श्रीमती तारा कुमारी माछालाई घाँस हालिरहेकी थिइन् हामी पनि उनकै छेउमा टुसुक्क बस्यौँ के गर्दै हुनुहुन्थ्यो आमाले घाँस हाल्ने उफ देख्नु ए त्यो पोखरीमा हालिदिनु भएको घाँस खान्छ नि यो पनि खान्छ आमा खान्छ यहाँ बस्न मिल्छ म किन नबस्नु त्यो पलासी ल्याउनु त जति भए पनि मिल्छ यो बुवालाई राखिदिन्छु म त्यो पातमा बस्छु केही लाग्दैन आमा आमाले व्यवस्था गरिदिइहाल्नु पर्ने आएर छ अनि हजुर अहिले ल्याउनु भयो मैले ल्याएको छैन नाति जान्छ म त जान्न यहाँ अरू मान्छेको मान्छे लिएर जानुपर्छ झिक्नलाई ठुलो छ 3 बिघा भने भिन्नु गराएको मैले भिन्नु गराउँदा 1 बिघा जमिन दियो लिएको हो 1 बिघा र त्यही सिस्टा गरेर उसले जे भए नि 1 मानु खानालाई अहिले छोराहरूलाई कष्ट परेको छैन अनि आमा पोखरी सुरु गर्दा चाहिँ सुरुमा कत्रोबाट सुरु गरेको त रात र दिनको फरक छैन उहाँलाई थाहा छ हामीहरूको व्यवहार सबै यति दुःख गरेर यति गरे भन्ने त साथी नै छैन नि अब अहिले उहाँ हेटुडा गएर बस भन्छ त्यहाँ कोठाभित्र बसेर के गर्नु त्यो धुमधुम गरेर म काठमाडौँमा मेरो छोराहरूको घर छ म 5 मिनट बस्छु त्यहाँ गाउँमै मन बसेछ नि अनि आमा यहाँ गाउँमा अरू कसैले सुरु नगरिकन उहाँलाई कहाँबाट त्यस्तो बुद्धि आएछ त कलायातिर जानु भए पोखरी खन्या रहेछ अनि त्यहाँ गएर हेरेर अनि यहाँ सुरु गरे सबैलाई उभिएला कालको माछा के भाउ थियो र अहिले जस्तो 4 खेप 5 खेप बेच्ने होइन वर्ष दिन बेच्ने माछा अन्त ब्याङ्कबाट ल्यायो यहाँ काम गऱ्यो माछा माऱ्यो अनि धोक्रा हाल्यो अनि ब्याङ्कमा पुर्याउनु भयो सुरुवात त्यस्तो हो तपाईँले दुःख गर्नुभयो मालिक र मालिनीको एकपट्टिको काँध मालिनी भने होइन त्यो त थाहा छ नि पढाइ लेखा मान्छेहरूलाई हामी त पढाइ त भैँसी बराबर छैन केही पनि भने यस्तो मान्छे त म अब कुरो गरी साध्य छैन बाबु सुरु गर्ने बेला दुःख किन नहुनु ड्याम खान्छन् जनै लाएर त्यो अहिले पो डोजर आयो जन जता फर्के नि अनि घाटा पनि लाग्यो कि छैन सुरुमै घाटा लागेन हाम्रो घाटा छैन धानको चाहिँ घाटा हो माछाको चाहिँ घाटा नहुनु धानको खेती गर्दा आमालाई चाहिँ माछा खेती गरेर रमाइलो लाग्यो मलाई रमाइलो छ पोखरीको डिलमा यसरी बस्न पाइने रहेछ पाइन्छ यी बस्न पाइन्छ माछाको काम भन्ने चाहिँ खास के हुन्छ दाना हाल्ने घाँस काटेर हाल्ने त्यही हो माछा अनि तपाईँहरूले चाहिँ माछा साछा पालेर जग्गा जमिन केही जोड्नु भयो कि भएन त केही नजोडायो भए कहाँ हुनु जम्मा 8 बिघा छ छोराहरूसँग सब गर्दा उहाँ पनि त 87 वर्ष भइसक्नु भएको छ सबभन्दा जेठो मै छु हजुर अहिले गाउँमा गाउँमा तपाईँ
ताराकुमारीलाई विगत सम्झिँदा सपना जस्तो लाग्छ। श्रीमानसँगै परिश्रम गरेकी तारा बुढ्यौलीमा पनि चुप लागेर बस्न मन गर्दिनन्। मिठो मुस्कान र मेहनत उनका 78 वर्षे उज्याला अनुहारका गहना बनेका छन्। एकछिन सुस्ताएको बेला वीरबहादुरले अस्ट्रेलिया सम्झिए। माइला नातिले बोलाएर अस्ट्रेलिया घुम्न गएका रहेछन्। अब यहाँ त सम्झिँदाखेरि उही त्यहाँ धन खानालाई जाने मात्रै हो कुरो बोल्नु। इङ्ग्लिस कुरा आफू बोल्नु नजान्ने हेरे हेरे आफ्नो नेपाली त्यहाँ देखिने होइन मुता पहिरो घर त्यतिका त्यतिकै। अन्त त्यो घुम्नलाई त 7 दिन 8 दिनको एउटा चौर हुँदो रहेछ त्यहाँ। अनि फेरि सब नेपालीले केही बनाएर ल्याउँदो रहेछ यहाँनिर खाने गरी फलानु दिन आउने यस्तो भनेर तपाईँको त्यहाँ मिटिङ गर्ने। अस्ट्रेलिया अरू के रमाइलो लाग्यो त तपाईँलाई? अब अस्ट्रेलियामा तपाईँहरूले एक छाक खाएको 1400 खाइन्छ है। एक चिया र तपाईँ एउटा पाउरोटी खाँदाखेरि 700 हाम्रो नेपाली जान्छ तर उहाँको पैसा चाहिँ 8000 रुपियाँ जान्छ। गाउँ रमाइलो कि अस्ट्रेलिया रमाइलो त बुवा? त्यस्तै गाउँ चाहिँ यहाँ बनाउनु भन्ने मेरो दाउ कुरो बोल्नु हो। त्यो फोटो एउटा खिचिदिनु छ ए यहाँको सृष्ट गरिदिने उयो म वीरबहादुर ऊ विष्णुबहादुर यस्तै छ। उर्मिला थापाको पोखरीमा जलुवाहरू आज माछा मार्दैछन्। माछा मार्ने जलुवा व्यापारीले नै ल्याउँछन्। जोख्ने बोक्ने सबै काम अरूले नै गर्छन्। त्यस बापत माछामै पैसा काटिन्छ। उर्मिला थापाको काम चाहिँ शीतलमा बसेर माछा मारेको हेर्ने अनि अन्तिममा पैसा गर्ने। त्यहाँ सबै उनीहरूकै काम हो। अब जाल लाउने त्यो निकाल्ने लाने माछा त्यहाँ छाट्ने उनीहरूकै काम हो। अनि नलाने माछा पोखरीमा खनाइदिने अनि त्यो माछा झिकेर ल्याएर यहाँ जोखिदिने उनीहरूले लाने आफूले चाहिँ अब हिसाब गर्ने यति यति भनेर अनि यति पैसा भयो भन्ने त्यो हिसाब गर्ने हावा खाँदै बस्ने पैसा बुझ्ने अगाडि अगाडि गर्दा चाहिँ दिनको 2 घन्टा चाहिँ खट्नी गरेछ। आज चाहिँ मेहनतको फल पाउने दिन हजुर। आज 3 दिन भयो जाल लगाएको। 3 दिनमा माछा लगभग 2-2.5 लाखको माछा जान्छ। अनि वर्षमा कति जति कमाइ हुन्छ त माछाबाट तपाईँको? अब लगभग यो पोखरीमा चाहिँ कति 8-9 लाख जतिको बेचिन्छ। 9 लाखको बेचिन्छ त्यसमा लगानी कति जति? त्यसमा 3 लाख लगानी हुन्छ। ए राम्रै कमाइ हो त त्यो भने होइन। 3 लाखको यसलाई दाना र अनि यसको मर्मत खर्च र दानालाई 3-3.5 लाख यस्तो भइपुग्छ। भनौँ न 22 कठ्ठाबाट वर्षको 9 लाख जति कमाइयो। हजुर 9-10 लाखसम्म निस्किन्छ भन्नु। यहाँको पैसाले हामीले हेटौँडातिर नि घडेरी सिमरातिर नि घडेरी जोड्यौँ कि डक्टर इन्जिनियर बनेछन् यही माछा गाउँको पैसाले भनौँ। हामी पुग्दा श्रीपति देवीराम पोखरीको डिलमा भाडा ठट्टाएर चरा भगाउँदै थिइन्। पोखरीमा चरा र सर्पको भाग पनि माछा हाल्नु पर्छ रे। सब खा जाइ दाना बिगे बेलामै न ऊ आउँछ खानालाई सर्प। अनि माछालाई नि खाइदिन्छ? माछालाई खाइदिन्छ। कति खान्छ माछा? धेरै खान्छ। अब दिनको कति पक्राउँछ उसँग कति खान्छ दिनभरि खान्छ। अनि यो सर्पबाट जोगाउनलाई केही गरा छैन त पोखरी वरिपरि? त के जोगाउनु अब उसलाई पुवालबाट निस्किन्छ पुवाल कसले देख्छ? अनि पुवालबाट निस्किन्छ कसले जाग्छ जो कतकबाट पुवालै पुवालै छ होला त्यही पुवालबाट निस्किन्छ अनि खान्छ। डेमको भित्रै भित्रै घाँसको लुकी लुकी गर्ने खान्छ। टोक्छ कि टोक्दैन? टोक्छन्
टोक्छ बिख बिखदर साँपले टोक्छ भने अनि मर्छ मान्छे अनि ढोँडिया साँपले टोक्यो भने मर्दैन हामीलाई त टोपेको छ हो यही पोखरीको ड्यामबाट उता भएन बिरगन्ज गई अनि औषधि गरेर ठिक भयो डर लाग्छ होला तपाईँलाई त पोखरी छेउछेउ जान डर त लाग्छ नि त देखिँदैन अब हामी खेती यही छ कहाँ जानु यही खेती घाँस फुसा सबै यस्तो यस्तो यति लट्ठीले यस्तो यस्तो गरेर अनि घाँस काट्छ घाँसभित्रै लुकिन्छ सर्पले धेरै नाश गर्दो रहेछ त माछा पनि दिनके दिन खान्छ कति खान्छ त सर्पकै भाग पनि डाल्न पर्छ क्या पोखरीमा यति सर्पले खान्छ हाम्रो यति भाग बाँच्छ भनेर धेरै धेरै लगाउनु पर्छ माछा आफ्नो ठिकाको लगायो भने उसैले ठिकाउँछ माछा सर्पैले नै ठिकाउँछ हाँसले खान्छ चाराले खान्छ ऊ आयो ऊ त्यस्तै खान्छ पानीकै हाँस हो अखनि हामी नराति न त सबै उसैमा बस्छ मधेसको समाजलाई दाइजोले उठ्नै नसक्ने गरी अझै पनि ठिक छ श्रीपतिले छवटी छोरीलाई दाइजो दिएरै अन्माइन् अरूकै जमिनमा कमाएको 10 कट्ठे पोखरीले उनलाई बचाइराख्यो पहिला त धेरै दुःख थियो दिदी अब त अहिले ठिक छ कमाउँदा कमाउँदा गर्दा गर्दा छुट्टैमा बाछो सानो पोस्दा पोस्दा नि सबैलाई पढायो लिखायो छोरी हामीलाई 8 छोरीको जन्म दियो 8 छोरीलाई 2 मरो 6 छ सबैको बिहे गरेर पेठायो बिहे गर्दा गर्दा 3 लाख 4 लाख लाग्दा लाग्दा बिहे गरेर पेठाइदियो अब एउटा छोरा छ छोरालाई पढ्दैछ छोराले अहिले 11 पढ्दैछ उही माछाले उत्पादन गर्यो त्यसैबाट पैसा आयो अनि त्यसैमा सबै गर्दा गर्दा अनि बनाएछ घर अरू सोच छ अहिले धेरै कर्जा लाग्यो छ ऋण अब त्यही ऋणको लागि सधाउन लागि कमाउँदैछु राम्रो भएको छ माछा त राम्रो हुन्छ मालिकले त्यस्तो राजमिस्त्रीको काम गर्यो घर बनायो हामीलाई त्यस्तै खेती किसानी आफ्नो पोखरीमा गर्यो अनि अहिले राम्रै छ एउटा छोरीलाई त 5-5 लाख दिएर शादी गरेको अनि सरकारलाई भन्नु न कि नलिनु पैसा तै पनि यी सब कार्यक्रम आयो आ छोरीको बिहा गर्न नानिलु नै कसैले भनेको छैन भने पनि माने नै छैन मान्छे माने छ त लिन्छ अनि 5-6 लाख नलियो भने गाडी नलियो भने हाम्रो छोरी लाँदै लाँदैन हामीको जातमा त्यस्तो छ यशोदा भण्डारीले पनि पोखरीकै भरमा एक्लै छोरीहरू हुर्काइन् म एक्लै छु शेरबाली इन्डियातिर हुनुहुन्छ ए के गर्नुहुन्छ इन्डियामा उतै अब काम गरेर बस्नुहुन्छ धेरै भयो धेरै भइसक्यो 13-14 वर्ष चाहिँ मसँग भेट्नु भेट्यो नभएको अनि छोरीहरू चाहिँ दुईजना पढे लेखे छोरीहरू छन् तालहरू सिकेखान दुइटाले यही माछाले छोरीहरू हुर्काउनु भयो पढेँ 12-12 पढेँ दुइटालाई त्यो नि माछा हुँदो रहेछ खेती भए हुन्थ्यो त यत्रो चाहिँ अब पोखरीमा पनि अझै यो गहिरो छैन राम्रो गहिरो भएर लगानी गर्नु छ भने 1-1.5 लाख माछा हुन्छ म त एकैचोटि मार्छु यहाँ 3-4 महिना ठुल्ठुलो पिस्किँदै हाल्दै गरेँ अनि फेरि माऱ्यो भने कस्तो हुन्छ नि माछा अहिले त सबै दङ भर्ने एउटा आमाले पाला छोरीहरू कस्तो राम्रो ज्वाइँ यो गाउँ भएर तिम्रो जस्तो ज्वाइँ कसैको छैन भन्छ कति छ यहाँ मैले 1500-1600 हाल्ने गरेको थिएँ अहिले त्यही 500 अलिक सबै साइज मिलाएको छु अनि अरू नुहाउनेहरू 1200-1300 गरेर त्यही 1600-1700 बुढा पहिला मैले कहाँ जानु थिएँ केही जानु थिएन यो लगानी पनि थिएन मसँग यति गर भनेर दिनुभयो घरमा अनि दाइले सिकाउनु भयो यस्तो गर तिमीले उस्तो गर भन्नुभयो उहाँहरूले अनि गरेँ नजानेर गर्दा पनि त्यसरी यो पोखरी पनि फुट्यो फेरि यतापट्टि गएको थियो माछा अनि त्यही पनि 28,000 माछा भएको थियो है यस्तो सिङ्गी खान्छ यति लामो सबै खान्छ भोलि हेर्नु एउटा पनि राख्दैन अनि सबै महिनामा हुन्छ कि माछा हुन्छ बाह्रै काल 12 महिना यो जतिखेर पनि जुन सिजन पनि मार्न सकिन्छ है यसको मेन सिजन चाहिँ मङ्सिरदेखि सुरु हुन्छ तर अहिले पनि जान्छ क्या सधैँ गइरहेको छ माछा 2-3 महिनामा भइरहन्छ तयारी यहाँ हामीले मर्मत गर्थ्यो घाँस रोप्नुपर्छ नि त्यस्तो डन्ठीहरू ल्याएर खोजेर रोप्ने हो यो के घाँस हो विकासी घाँस भन्छन् त्यो डन्ठीहरू खोजेर ल्याएर रोप्ने माछाले नि खान्छ भैँसीले नि खान्छ कति बेला आउँछ त यो माछा खानलाई यहाँ अब आउँछ नि भित्रभित्र खाँदै गर्छ 1-2 घन्टापछि आएर हेर्नुपर्छ हुँदैन त्यही भएर हामीलाई सुखै छ क्या यो पोखरी छ नि अब खेती जस्तो रोप्न गोड्न पर्दैन नि यो माछा पनि जनाले लाउने हो हामीले केही गर्नु पर्दैन
कम्प्युटर उहाँले जोख दिने बस्ने हिसाब गर्ने मात्र हामी यहाँ पस्नु केही गर्नु पर्दैन. हुन्छ दिदी, घाँस काट्नु भयो हस् है. अब घाँस आने दिनभरि रेट गर्ने हो. गाई बस्तु छैन, कुखुरा बाख्रा छैन, खालि यति गरेको छु. उनी चाहिँ वीरबहादुरका नाति अनिल भण्डारी, माछा खेतीमा रमाइरहेको पछिल्लो पुस्ता. ठ्याक्कै एकुरेट हामीले पोखरी कति छ भनेर गणना गरेका छैनौँ होइन. तैपनि यहाँ हजारवटा जति 800-900 माथि नै छ हाम्रो पोखरी. अब अन्त भन्दा र यहाँ चाहिँ अलिक के फरक छ भन्दाखेरि चाहिँ अन्त चाहिँ व्यावसायिक रूपमा पैसा कमाउनको लागि खेती गरिन्छ होइन. यहाँ चाहिँ हाम्रो जीवन बाँच्नको लागि खेती छ क्या. यो चाहिँ हामीले यही खेतीबाट खाने पनि यसैबाट हो, लत्ता कपडा पनि यसैबाट हो, शिक्षाको लागि पनि यसैबाट हो, स्वास्थ्य उपचार पनि यसैबाट हो क्या. यो चाहिँ हाम्रो जीवनसँग जोडिएको खेती हो यो माछा चाहिँ. लगभग लगभग हाम्रो सबैसँग सानो ठुलो जस्तो भयो नि पोखरी छ. एक दुईजना अपवाद भएको है. कोही कोही हुनुहुन्छ जग्गा जमिनै नहुने एक दुईजना हुनुहुन्छ होला होइन. तैपनि कुनै न कुनै रूपमा पोखरीसँगै आश्रित हुनुहुन्छ. भनेको त उहाँहरूले के कसैको ठेकापट्टा गर्नुभएको छ होइन, ठेका लिनुभएको छ, अथवा पोखरीमै उहाँहरूले बन्यारी गरेर चाहिँ ज्यालादारी गरेर चाहिँ खाइरहनु भएको छ, तर पोखरीसँगै सम्बन्धित हुनुहुन्छ. यसको चाहिँ सुरुमा अब हामीले पोखरी खनिसकेपछि चाहिँ अब पानी भरिसकेपछि हामीले सबभन्दा अगाडि त बिजन हाल्नुपर्ने हुन्छ. अनि बिजन हालिसकेपछि यसमा बिउ सानो सानो माछा पहिला एकैचोटि हामी बेच्थ्यौँ भने अहिले चाहिँ वर्षको 2-3 हामी बेच्छौँ. बिचमा ठुलो माछा हामी बेच्छौँ अनि सानो माछा राख्छौँ. अनि यो पुसदेखिबाट फागुन चैतसम्म चाहिँ हामी पुरै क्लियर गर्छौँ अनि फेरि नयाँ बच्चा हाल्छौँ. र अलिकति बर्खाको सिजनमा चाहिँ पानी धेरै परेर चाहिँ पोखरी फुट्ने सम्भावना हुन्छ होइन. त्यति बेला चाहिँ अलिकति बढी मिहिनेत हुन्छ हाम्रो. त्यही भएर चनाखो पनि हुनुपर्ने हुन्छ त्यति बेला चाहिँ. जलवाहरू आज वीरबहादुरकै पोखरीबाट माछा निकाल्दैछन्. माछा मार्ने बेला सानोतिनो मेला झैँ लाग्दो रहेछ. आज हामीसँग 4-5 गाडी छ भने चाहिँ हामी 10-15 क्विन्टल माछा आज काठमाडौँ जान्छ अनि 2-3 क्विन्टल हाम्रो यहीँ स्थानीय स्तरमै बिक्री हुनेवाला छ. अब यहाँ अलिकति हाम्रो पीडादायक कुरा के हो भन्दाखेरि बिजनहरू छ नि. यो बिजनहरू चाहिँ तपाईँको हामीले क्वालिटीको पाएनौँ. पहिला हेटौँडा मत्स्य केन्द्रबाट हामीले बिजन पाउँथ्यौँ, अहिले त्यो पनि अलिक रोकिएको छ. हजुर, माछाको भुरा. अनि यता दक्षिण साइडबाट यो प्राइभेट फर्महरूले दिन्छन्, त्यो क्वालिटीको छैन. अनि अर्को कुरो, यहाँ दाना असाध्यै महँगो भयो. हाम्रो माछाको भाउ चाहिँ तपाईँको त्यही अवस्थामा रह्यो, बढेन. हाम्रो 180 रुपियाँ किलो छडी छ यहाँ. 5 किलो बेच्दाखेरि चाहिँ 6 किलो दिनुपर्ने हुन्छ. 1 किलो ढाल्दा भन्छ पैसा, हामीले 6 किलो जोखेर दिँदाखेरि चाहिँ 5 किलोको मात्रै पैसा दिन्छ. हेर्नुहोस्, 1 किलो हामीले ढाल्दा पनि दियौँ. अनि अर्को कुरो, यहाँ हाम्रो यहाँ व्यापारीहरू आउनुहुन्छ, जुन ठेकदार मार्फत आउनुहुन्छ, उहाँहरूले के गर्नुहुन्छ त जालताने जलवाहरू भनेर चाहिँ उहाँहरूलाई 1 लाखको माछा बेच्यो भने फेरि 8,000 उनीहरूलाई त्यो काट्नु पनि हुन्छ. अब हेर्नुहोस् है, एजेन्ट भनौँ, अब दलाली भनौँ, के भन्नुहुन्छ अब यसलाई, बिचौलियाहरूको अलिकति बढी प्रभाव हो. अब उनीहरूले चाहेको बेलामा माछा लान्छन्, हामीले चाहेको बेला माछा लाँदैन. अब मेरो पोखरीमा कहिले जाल हान्ने हो मलाई थाहा हुँदैन, त्यो बिचौलियाले गर्ने हो. वीरबहादुर पछि पछि उभिएर चनाखो भएर हेर्छन्, बेला बेलामा सिकाउँछन्. सिल्भर